हेलो नमस्ते, मेरो यो अर्को ब्लग नेपालबाट। आज मेरो जन्मदिन हो। म त उमेर भन्नु मिल्दैन कि, अलि अलि बढी भयो। र बर्थडेको चाहिँ अब हाम्रो चलन के हुन्छ भने चक्लेट ब्रान्ड चल्नु हुन्छ। अनि यहाँ मेरो भतिजी छोरीहरू छन्, उनीहरूलाई चक्लेट धेरै ल भाइ, र बर्थडेको चक्लेट ल यिनलाई खै खाऊ त, कस्तो छ ए अर्को बर्थडेको चक्लेट कस्तो छ मिठो ल। अब बर्थडेको चक्लेट यता पनि भएन, बाला पनि बर्थडेको चक्लेट बर्थडेको चक्लेट हो खानु खायो। तपाईँले हाम्रो अर्को यहाँ बहिनी आएछ नि, यसलाई पनि बर्थडेको चाहिँ यहाँ दिनु पऱ्यो ल। धन्यवाद। र यो बर्थडेको दिन, आज जन्मदिनको दिन चाहिँ म हाम्रो गाउँ जुन भाइरल तोरीबारी भनेर चिनिन्छ, अब तोरी छर्ने बेला भयो अहिले, यो पुरै भाइरल तोरीबारी, यो चाहिँ पिच रोड, बुवा चाहिँ सङ्घीय संसद हुँदाखेरि परेको बजेट हो यो चाहिँ। यो तर यो बाटो बनेको चाहिँ लगभग 25 वर्षै भइसक्यो होला, 2054 हो, 26 वर्ष भयो। अब म यहाँ चाहिँ मेरो बर्थडेको चक्लेट बाँड्न हिँड्दैछु। त्यहाँ माइजूले चाहिँ फुल टिप्दैहरू हुन्छ, माइजू जस्तो लाग्यो, माइजूलाई पनि बर्थडेको चाहिँ म चक्लेट दिन्छु। माइजू चाउनु, मेरो जन्मदिनको चक्लेट है, आज म मेरो जन्मदिन छ, माइजूले चक्लेट दिएँ। मामा ल, मामा धन्यवाद, गुड मर्निङ। यहाँ मामालाई पनि चक्लेट है। यो मेरो ब्लग हो, हाम्रो हाम्रो व्यवसाय मामा ल, यो यहाँ चक्लेट हो क्या ल। भन्जाको उत्तर उत्तर प्रगति होस्। आज एकादशीको दिन परेको रहेछ, झन् एकादशी तिथि हो नि, त्यो हो तिथि नै एकादशी हो नि परेको, त्यही भएर म नौन हिँडेको। भान्जाको एकदम उत्तर उत्तर प्रगति होस्। अब यो कति वर्ष लाउनु भयो? नहुनुवाला वर्ष त भन्नु न, अब कतिवाला थाहा भएन, 32 अब 31 पुरा भएर 32 लाउनु भयो, 38 भयो, 38 कता बहिनी बहिनी हुन्छ उता कतै हुन्छ, उठाइदिन्छ जस्तो उठिन् ल। धन्यवाद मामालाई। ओ यता मामा कता ल्याउनु छिटो के, कस्तोमा ए अङ्काए मामा अलि अटेरिसन क्या, यो पसल मामा, हामी एकदम सँगसँगै पढेको, सँगै स्कुल जाने मामा हो, मामा भन्दा पनि साथी जस्तो मामा। ऊ त्यहाँबाट चाहिँ भाइ आउँदैछन्, अनि आन्टी आउँदैछन्, अर्को हाम्रो डक्टर साहब हुनुहुन्छ, अब उहाँहरूलाई पनि म चक्लेट बाँड्छु। मामा तिमी आउनु, तिमीलाई थाहै छैन आज के हो भन्ने कुरा, ल मामा भाइ चाहिँ बर्थडेको चक्लेट त्यही त अनि माथिबाट पालो बर्थडे खै भनेको ए हजुर ए बर्थडेको चक्लेट ए गुड होइन हाम्रो चाहिँ खतरा डक्टर साहब होइन नाम निकाले मान्छे होइन नि मेरो बर्थडे आन्टी होइन यसो चक्लेट ओ छैन मलाई बजाउँछु सफा गर्नुभयो खै त म फुकेर खुवाइदिउँ ल यो फाल्छु फेरि यस्तो हात छन् मेरो आन्टी हो आन्टीलाई खुवाइदिउँ धन्यवाद मामा ल है ल ल दीर्घायु है ल सुस्वास्थ्यको डङसाङ एकछिन कुरा गर्नु पर्यो क्या अहिले अहिले बर्थडे विशेष के दुई मिनट क्या बाबु म लान्छु ल सुस्वास्थ्य दीर्घायु होइन अनि डक्टर साहबले त उसमा बुढाले कण्ठमा नाम निकाल्नु हो नि होइन मनै इच्छा चाहिँ म एकदम पुरा होस् होइन अनि चाहिँ भगवान्ले चाहिँ सधैँ चाहिँ दाइन हुन् ऊ त हिमालतिर फर्केर ल र अब राम्रो चाहिँ अहिलेसम्मको चाहिँ राम्रो गर्नुभएको छ अझ चाहिँ दीर्घायु होस् र हाम्रो चाहिँ जुन मनको चाहिँ चाहना चाहिँ यहाँको
पुरा होस्। धन्यवाद। अब हरेक सेक्टरमा चाहिँ यहाँले चालेका पाइलाहरू चाहिँ उत्तरोत्तर प्रगतिको चाहिँ कामना गर्दछु। हस् हजुर, कसरी नाम निकालेर भन्दिनु? मैले त धेरै पहिल्यै हो, 34 सालमा एसएलसी दिएको भनेपछि तपाईँको 34-35 सालमा हो, त्यो चाहिँ बुढा नीलकण्ठमा जान सकिएन त्यति बेला। रिटायर हुनुभयो होइन? अहिले रिटायर डाक्टर रिटायर हुनुभयो, एकदमै जस्ट ट्यालेन्ट मान्छे हो क्या उहाँ चाहिँ। ल ल है डाक्टर भाइ, ल हस् ल, एकदम धन्यवाद ल। उताबाट चाहिँ दुईजना साइल मामाको छोराहरू भाइहरू चाहिँ उताबाट चाहिँ आइरहन्। आज के थाहा तिमीहरूलाई, आज के थाहा? नमस्कार भइला नि दाईको बर्थडे थाहा भयो खेल्ने। गुरु नमस्कार। ठ्याक्क गुरुलाई नि भेट्यो आज जन्मदिन दिन। अब गुरुको अब संस्कृत सुलकबाट आशीर्वाद लिने आशीर्वाद चाहिँ यहाँ संस्कृत सुलकमा यो चाहिँ म खुवाइदिन्छु गुरुलाई। गुरु रहेछ कि मल खुवाइदियो भने चाहिँ गुरुलाई। हाम्रो निराजन बाबुलाई अष्टचिरञ्जीवले सधैँ रक्षा गरून्, दीर्घायु होस्, कहिल्यै पनि अप्रिय घटना नपरोस्, दाम्पत्य जीवन सुख होस्, जीवनमा लामो समयसम्म प्रवासीमा काम गरे पनि आखिरी जन्म जननी जन्मभूमि छ, स्वर्गदपि गरिएसी जन्मभूमि र बाबामा र इष्टमित्रलाई कहिल्यै नभुले र तिम्रो शुभकामना सधैँ अष्टचिरञ्जीवले रक्षा गरून्, यही नै मेरो शुभकामना छ। धन्यवाद गुरुलाई। ल ल, मेरो बर्थडेको आज मेरो जन्मदिन हो, यहाँ ठुल्यामाले पनि दिनु पऱ्यो चल्ने। कसको? मेरो हो र जन्मदिन। ल तिमीलाई अबदेखिको उपरान्तको जिन्दगानी राम्रो स्वस्थ भएर जाओस्, प्रगति गरे, तिमीलाई रोग नलास् बन्द, त्यही हो हाम्रो आशीर्वाद। हामी सँगसँगै परेको ल जन्मदिनको मेरो ल है ल, धन्यवाद है। अब बर्थडेको चाहिँ चक्लेट नै बाँडेर सकियो, अब घर जाने, त्यसपछि गएर चिया खाने होला। अब अलि दिउँसोतिर कोही भेट्यो भने दिनु पर्ला, नत्र बर्थडेको चक्लेट चाहिँ बाँडेर सक्यो। ए म जन्मेको घर, म त जन्मेको हस्पिटल, तर हाम्रो घर चाहिँ यो खासमा, अनि पछि चाहिँ हामीले बनाएको घर चाहिँ यो हो। त्यहाँ चाहिँ तर मेरो भाइ आउँदैछ नि, खासै गर्दैन ल। मेरो जन्मदिनको तपाईँले बाँड्दै हिँडेको के भन्न पर्छ भन्छ जुत्ता प्यान्ट र ज्याकेट दिन्छ। ऊ के गरेको त्यहाँ दिने? चक्लेट खायो बर्थडेको? खायो खायो अरे ल, सबले पाएँ बर्थडेको चक्लेट। ह्याप्पी बर्थडे आएको केक आयो, यहाँ बुहारीले ह्याप्पी बर्थडे केक ल्याएको, दाई ल्याएको केक पनि त्यहाँ छ। दाई मार दाईले कि बहिनीले ल्याएको? दाईले हो कि बहिनीले? दाईले ए साजा बहिनी भन्नु, मेरो बर्थडे मनाउन धेरै स्पेसल आज आएको। भान्जी यहाँ चाहिँ मेरो बर्थडे मनाउन केक ल्याएको, उसले खाना सुरु गरिसकिन्छ पहिल्यै। कसको हो र बर्थडे? ह्याप्पी टु कसको? सरी अरू कसको ह्याप्पी टु कसको ह्याप्पी टु भनेर क्या? जेठ भएको खै तिमी जेठ भएको र यहाँ मेरो बर्थडे मनाउने भनेर यहाँ सबैजना उपस्थित हुनुभएको छ। ठुलो पनि भर्खर आउनुभयो, केक पनि आयो। ह्याप्पी बर्थडे जेठा भयो दाइले। फोन काटेको थियो, आउनु चाहिँ आउनु न, आउने आइपुग्नु भयो बर्थडेमा टक्क।
पाल्नु पर्यो पहिला. हेप्पी बर्थडे. माथि गर्नु माथि टाउको उठाउनु. जति निभाइ बल्छकै हो म्याजिक क्यान्डल. म्याजिक क्यान्डल हो क्या. त्यही छ त अगाडि ग्रिन कलर. हाम्रो पुकुली आरूले खाना हातुरी भयो सब. आमाले खानुहुन्न, आमाले खानुहुन्न अन्डा मिक्स. ऊ दाइहरूले खुवाइदिनु न. आमाले के छ त भन्नु. बर्थडेको त अब के भन्नु. ओ 38 वर्ष पुगेपछि पहिलोपटक नै बर्थडे मनाइयो र मैले लास्ट सबै एकदम दाजुभाइ मामा फुपू बहिनी खास भन्नु पर्ने फुपू बहिनी भन्छु सबै भन्जी भान्जी सबै भेटेको एकदम रमाइलो भयो. उसलाई भाने चिरञ्जीवी हुनु सपरिवार चाहिँ भगवान्ले आशीर्वाद रहन् तिम्रो मनोकाङ्क्षा परिवारको सबै कुरा होस् यही शुभकामना छ. बर्थडे त्यही हो त्यो बर्थडे अब चाहिँ बाहिर देश भएर पनि यहाँ आएर चाहिँ मनाउनु पाइयो त्यही खुसी लाग्यो सबभन्दा सबै कुरा राम्रो छ होइन. ल ह्याप्पी बर्थडे 39 वर्ष होइन 38 वर्षको चाहिँ हार्दिक मङ्गलमय शुभकामना अनि त्यस पछाडि चाहिँ फलोस फुलोस सबैले मान्नेगुन्ने हुनु दिदी बहिनीलाई चाहिँ नबिर्सिनु बाबा आमालाई चाहिँ राम्रोसँग त्यो गर्नु इज्जत राख्नु त्यही सधैँ हाँसी खुसी रहनु. बाबा आमाको उपाय छैन बुढेसकालमा पाल्नु दुःख नदिएको स्वर गाउँ पनि अरे पाल्नु गिफ्टै हो यी टिपेर आफै आफ्नै आगो टिपेर
फुल भनेको सबै राम्रो के गिफ्ट छैन के गिफ्ट छैन मामु गिफ्ट हो मामुले मान्यो कि कृतिश्च नारायणी भनेर नातिदायको कुरा होस् ल है मामु मामुकै गिफ्ट आउँदैछ गिफ्ट आउँदैछ गिफ्ट ल गिफ्ट है मामु दुईवटा गरेर ल्याउँ त सबैको बलि हो त म अब दाइले लाइन हुन्छ कि लाउने कि लाउने र टिको अब लाउनु भने को अब उनीहरूको जीवन जसरी बिते बिते अब उमाको जीवन अघि पुण्य रोग नलाज हाम्रो पर्वती अरे दुःख आपत परेर त्यही भएर जोस तेरो अब चाहिँ गर्दै चाहिँ अब भविष्य राम्रो त यो त केलाई गिफ्ट दिनु हो नि त मलाई पऱ्यो नि त गिफ्ट आशीर्वाद दिने हो के अरे आशीर्वाद छँदैछ आजको लागि भ्लग यति नै स्लेट छ।